केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। टेक हिल कल सेन्टर, कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। मिरिक र कालेबुङमा हिल TMCको कर्मी सभा सम्पन्न। कालेबुङ एनजिओ नेटवर्कद्वारा कालेबुङका विभिन्न उपस्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य उपकरण र PPE किट गरियो वितरण। युस्का क्लबद्वारा लिची ग्राउन्डमा 1 दिवसीय फुटबल प्रतियोगिता सम्पन्न। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको 11औं प्रस्तुति दशैं तिहार आयोग म्युजिक भिडियो गरियो सार्वजनिक। अनि पोखरेबुङ नागरी समष्टिमा गोरामोमोको साङ्गठनिक सभा सम्पन्न। आउँदो चुनावलाई मध्यनजर गरेर हिल TMC पार्टीको कर्मी सभा लगातार रूपमा विभिन्न ठाउँमा सम्पन्न भइरहेको छ। यसै क्रममा आज कालेबुङ होम्स सार्वजनिक भवनमा कर्मी सभा सम्पन्न गरिएको छ। यता कालेबुङ होम्स सार्वजनिक भवनमा सम्पन्न गरिएको कार्यक्रममा राज्यसभा सांसद तथा कालेबुङ प्रभारी शान्ता छेत्रीको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङ संयोजक सुमन गुरुङ, युवा सभापति प्रणय थुलुङ, सल्लाहकार युसुफ सिमिक, डेन्डु बोटिया, CP खतिवडा, सचिव पाल्देन बोटिया, खण्ड 2 प्रभारी छेवाङ बोटिया लगायत विभिन्न खण्ड र समष्टिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पार्टीले गरिरहेको कार्य र योजनाहरूका विषय वक्ताहरूले उल्लेख गरेका थिए। राज्य सरकारले पहाडवासीको निम्ति धेरै योजनाहरू चलाइरहेको र पहाडवासीले पनि आउँदो चुनावमा TMCलाई जिताएर पठाएर राज्यको गुण तिर्नुपर्ने राज्यसभा सांसद शान्ता छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएकी छन्। हाम्रो राज्य सरकारको जुन चाहिँ नीति छ, हाम्रो मुख्यमन्त्री जो पहाडमा आएर हाम्रो पहाडवासीलाई जुन प्रकारले माया गरेर है उहाँले हामीले अहिलेसम्म केही पनि दिनु सकेको छैनौँ। एउटा MP को भोटमा पनि हामीले जिताउन सकेनौँ। हाम्रै पहाडको पुत्र हुनुहुन्थ्यो होइन, सन अफ द सोइल हुनुहुन्थ्यो र पनि जिताउन सकेनौँ। हामीले अहिलेसम्म पनि केही दिनु सकेको छैनौँ, तर उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ। र यो अब जुन प्रकारले अहिले तृणमूललाई विश्वास गरेर, तृणमूलको नीतिलाई विश्वास गरेर धेरै पार्टीहरूबाट नै अहिले सामेल भएर के अरे जोइन गरेर अहिले हामीले एउटा सङ्गठनलाई बलियो बनाउने काम गरिरहेको छौँ। र अब मैले त अहिले केही भन्न सक्दिनँ, मैले म पनि उहाँको सिपाही नै हो, TMC पार्टीको सिपाही हो। तर एउटा दायित्व पाएकोले गर्दाखेरि मेरो दायित्व हिल TMC पार्टीको कर्मी सभा आज सुके खण्ड अन्तर्गत नागरी सार्वजनिक भवनमा खण्ड समिति अध्यक्ष SK राईको अध्यक्षतामा सम्पन्न गरिएको छ। किसान प्रधानद्वारा सञ्चालित सभामा मुख्य अतिथिका रूपमा हिल TMC अध्यक्ष LB राई उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा दार्जिलिङ विधानसभा क्षेत्रका पार्टी संयोजक तथा पार्टी प्रवक्ता NB खवास उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष LB राईले पहाडमा अब यथार्थको राजनीतिमा आम जनताले विश्वास गर्न थालेको कारण नै आजको दिनमा पार्टीलाई व्यापक समर्थन प्राप्त भइरहेको बताएका छन्। राईले आम जनताको हितमा व्यावहारिक काम गर्न TMC पार्टी प्रतिबद्ध रहेको बताउँदै पार्टी कर्मीहरूलाई पार्टीको संस्कार अनि सिद्धान्तबारे विशेष रूपमा जानकारी गराए। समस्या छ, तपाईहरु आफू लागि तपाईले आफै राजनीति गर्नुपर्छ, TMC पार्टी गर्नुपर्छ र तपाईले आफ्नो समस्या छ, आफ्नो भविष्य छ, आफ्नो भविष्यलाई तपाईले जोडिनुपर्छ र हामी त सिर्फ गाइडलाइन देखाउने मात्र हो, यस्तो गरौँ उस्तो गरौँ भन्ने मात्र हो। हामीले भनेको छौँ जति बेला तिमीले इन्भेस्टिगेसन रिपोर्ट दिएको हुन्छौ, जति बेला तिमीलाई प्राइस गरेको हुन्छ त्यति बेला हामी बसेको हुन्छौँ भनेर भनेको छौँ। र कसैले पनि हामी यहाँनिर हामी सुन्दैछौँ हाम्रो भाइहरूलाई
हाम्रो पार्टीको कार्यकर्तालाई कसैलाई पनि भोलन्टियर गर्नु दिएको छैन भनेर हेडमास्टरले कसरी दिएको छ कसरी एमसीले दिएको छैन भन्दैछ। त्यो एमसीको लगाउने भाइहरूकोमा हामी नतिजा हेरेको हुन्थ्यौँ। भाइ तिमीहरूले त्यसरी भाइ बहिनी अब हामीहरू स्वच्छ राजनीति गरेको पार्टी स्वच्छ राजनीति गरेको हुनुपर्छ। सभा अवधि सुकेखण्डको विभिन्न स्थानबाट 200 परिवारले टिएमसीको झण्डा ग्रहण गरेको बताइएको छ। सामेल हुनेहरूलाई पार्टी अध्यक्ष एलबी राई, प्रवक्ता एनपी खवासले दलीय झण्डा प्रदान गरेका थिए। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। कालेबुङ एनजिओ नेटवर्कले आज कालेबुङको विभिन्न उपस्वास्थ्य केन्द्रमा कोभिड-19 सम्बन्धी चाहिने सामानहरू वितरण गरेको छ। बाल सुरक्षा अभियान ट्रस्ट अनि हेन्सको सहयोगमा उक्त सामग्रीहरू वितरण गरिएको एनजिओ नेटवर्कका प्रवक्ता विकास प्रधानले बताएका छन्। साङ्से उपस्वास्थ्य केन्द्र, दलप्चन उपस्वास्थ्य केन्द्र, पयुँ उपस्वास्थ्य केन्द्र, लाभा उपस्वास्थ्य केन्द्र लगायत अन्य 11वटा उपस्वास्थ्य केन्द्रमा आज उक्त सामानहरू वितरण गरिएको छ। आज वितरण गरिएको सामानहरूमा एउटा अक्सिमिटर, प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, भिटामिन सी ट्याब्लेट, पिपिई किट जसमा मास्क, ग्लोभ आदि रहेको छ। यो भिटामिन च्युएबल ट्याब्लेट्स हो। अब अहिले कोभिडमा भिटामिन सी एकदमै उयो छ भनेर यो चाहिँ ट्रेडिसनल ब्लड प्रेसरको मेसिन स्प्रिङमो मानानोभिटा म्यानुअल हो। किनभने यो डिजिटलले अलिक प्रब्लम दिने भयो थुप्रोलाई भन्दा चाहिँ यो स्टेथोस्कोप। यसमा चाहिँ पिपी किटसँगै उयो ग्लभ्सहरू, फेस मास्क छ, सू कभर, एउटा वेस्ट फ्याँक्ने ब्याग पनि र गाउन खालको गगल्स पनि रहेछ यसमा। अन्त यो चाहिँ तपाईँको अक्सिमिटर हो, अक्सिजन नाप्ने अहिले कोभिडमा खुब चाहिँदो रहेछ यो है। हजुर, अनि यो अक्सिमिटर चाहिँ चाहिन्छ भन्दाखेरि चाहिँ अन्त लु न तब भनेर चाहिँ यस्तै बाँड्दै हिँड्दैछ। अब कति मास्क र सेनिटाइजर मात्रै बाँड्ने, अब सबै पक्षबाट प्रशस्तै आउन थालिसक्यो होइन। सरकारले पनि अरू दिने दाताहरूले पनि सेनिटाइजर मास्क नै दिन्छ प्राय। हामी चाहिँ लु अक्सिमिटर पनि एउटा हालौँ यसमा भनेर। हजुर, साह्रै बेसी केही त छैन। विभिन्न उपस्वास्थ्य केन्द्रमा सो सामान वितरण गर्ने कालेबुङ एनजिओ नेटवर्कका उपाध्यक्ष नरेन्द्र तामाङ, प्रवक्ता विकास प्रधान लगायत अन्य सदस्यहरू, आनन्द लखौटिया, छोम्बे भुटिया अनि बाल सुरक्षा अभियानका कार्यकर्ताहरू उपस्थित रहेका थिए। उपस्वास्थ्य केन्द्रका कर्मचारीहरूले सो सामान आफूलाई प्रदान गरिएकोमा कृतज्ञता प्रकट गरेका छन् भने नेटवर्कका प्रवक्ता विकास प्रधानले आफूहरूको कार्यक्रमबारे थप जानकारी दिएका छन्। एकदमै धन्यवादी छौँ तपाईँहरूको प्रति। विशेष हाम्रो बाल सुरक्षाको हाम्रो बहिनीसँग फोन मार्फत बातचित त भइरहेको, तर पनि मभन्दा माथि मेरो सुपोर्ट छ होइन, मेरो बियो मोज हुनुहुन्छ। अनि उहाँसँग मैले सल्लाह गरेँ यो यस्तो कार्यक्रम जो बाल सुरक्षाबाट र उहाँहरूको एउटा एनजिओसँग टाइअप भएर काम गर्दो रहेछ। हाम्रो सब सेन्टर लेभलहरूमा कुनै प्रकारको यस्तो कुनै आइटम्सहरू हाम्रोमा जुन चाहिँ इक्विपमेन्ट्सहरू केही चाहिन्छ भने उहाँहरूले हेल्प गर्नुको लागि तयार छ भन्दाखेरि अनि उहाँले मलाई पर्मिट गर्नुभयो उहाँसँग बात मार्नलाई। किनभने हामीसँग थुप्रो नर्म्सहरू छ, हामीले गभर्मेन्टको प्रोटोकल तोड्नु हुँदैन होइन, हाम्रो गभर्मेन्टको नर्म्सहरू छ। सो त्यसले गर्दामा मैले बहिनीसँग मेरो बिएमओ सरको पर्मिसनबाट म बहिनीसँग बात गरेँ। अनि उहाँले नै लिस्ट तयार गर्नुभयो, हामी यो दिन सक्छौँ भन्दा ठिकै छ तपाईँले दिनुहुने, तर एउटा सेन्टर मात्रै होइन, हामीसँग 18वटा सब सेन्टर छ। अनि मैले उहाँलाई त्यसको लागि मैले भनिदिएको थिएँ अब एउटा दुईवटा सेन्टर मात्रै आएर फेरि कस्तो होला। सो एनिवे तपाईँहरूको यो पहलको लागि, यो सहयोगको लागि हामी एकदमै आन्तरिक हृदयबाट कृतज्ञ हुँदै धन्यवादी छौँ। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। यो समयमा हाम्रो हेल्थ सब सेन्टरसँग मिलेर यो कार्यक्रम गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी डिपार्टमेन्टको पक्षबाट। र आज हामी अब यही वैश्विक महामारीकै समयमा अब अनलक भइसक्यो हाम्रो देश पनि, र अब विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो जथाशक्ति सहयोग गर्दै हिँडिरहेकै हो। हामी पनि सेनिटाइजर मास्कहरू बाँड्दै गयौँ र सरकारी गैर सरकारी निकायहरूले पनि आफ्नो आफ्नो क्षमता अनुसार गर्दै गए। र यसपालि चाहिँ हामी कालिम्पोङ एनजिओ नेटवर्कले चाहिँ
के गर्ने सोच्यौँ भने अब कति सेनिटाइजर मास्क मात्रै बाँड्ने र यो अक्सिमिटर ब्लड प्रेसर चेक गर्ने यो पुरानो खालकै मेसिन, यो अहिलेको नयाँ डिजिटल होइन, भिटामिन सी ट्याब्लेट, पिपिई किट्सहरू, ग्लोभ्स, मास्क, त्यसरी नै यो डिस्पोजेबल ब्याग्सहरू, यस्तै मसिनो मसिनो कुरोहरू चाहिँ हाम्रो कालिम्पोङ जिल्लाको सब सेन्टर, हेल्थको सब सेन्टरहरूलाई बाँड्दै हेर्दैछौँ। फर्स्ट फेजमा हामीले 10वटा हेल्थ सब सेन्टरहरू टार्गेट गरेको छौँ र क्रमशः हामी कालिम्पोङ जिल्लाभरि सम्पूर्ण जिल्लाभरिका सब सेन्टरहरूलाई हामी बाँड्ने निर्णय गरेका छौँ र यही क्रममा हामीले अब जति पनि हेल्थ सेन्टरमा हुनुहुन्छ कर्मचारीहरू उहाँहरूलाई पनि हामी कालिम्पोङ एनजी नेटवर्कको तर्फबाट हामी धन्यवाद पनि टक्राउँदै जाँदैछौँ। उहाँहरूले को योगदान यो वैश्विक महामारीको समयमा उहाँहरूको यत्रो ठुलो योगदानको निम्ति हामी एज कालिम्पोङ एनजी नेटवर्क धन्यवाद पनि दिँदै जाँदैछौँ। र आजको जति पनि सामानहरू हामीले यसरी बाँड्दै जाँदैछौँ यसमा चाहिँ बाल सुरक्षा अभियान र ह्यान्ड्स एनजिओ जो रिहेबिलिटेसन सेन्टर एन्टी ड्रग क्याम्पेन गर्नुहुन्छ उनीहरू दुईटा हाम्रै सदस्य कालिम्पोङ एनजी नेटवर्ककै सदस्यहरू उहाँहरूको पनि सहयोग छ यसमा र यति भन्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। युस्का क्लबको आयोजनामा लिची ग्राउन्डमा युस्का फुटबल टुर्नामेन्ट अन्डर 17 एक दिवसीय फुटबल प्रतियोगिता सम्पन्न गरिएको छ। लिची ग्राउन्ड कल्याण समाजका अध्यक्ष मोहन लाबर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै गोजामुमो कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, फुटबलर श्याम लामा, वार्ड पार्षद सोनाम पाँचदेन, युस्का सभापति अविनाश लाबर, सचिव वेदान्त शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा कोरोनाको कारण ज्यान गुमाएका मानिसहरूको आत्मशान्ति हेतु 1 मिनटको मौन धारण गरिएको थियो। आजको महिला वर्गको खेलमा सियर एफसी र कालिम्पोङ गर्ल्स बीच सम्पन्न गरिएको थियो। विशेष गरी महिला वर्गलाई फुटबलमा प्रोत्साहन गराउन यसरी फुटबल आयोजना गरिएको सभापति अविनाश लाबरले जनाएका छन्। यहाँ देखिरहनु भएको छ है, युनिसेक्स अन्डर 17 फुटबल टुर्नामेन्ट भएको छ है। लिची ग्राउन्ड एक्चुअली यो चाहिँ लिची ग्राउन्डमा चाहिँ अब एकदम यो ग्राउन्ड चाहिँ एबन्डेन्ट भइरहेको थियो र यसलाई केही पनि युज भएको थिएन होइन। सो यो मार्फतको लागि चाहिँ हामीले अब यसरी अर्गनाइज गरिरहन्थ्यौँ। एक्चुअली यहाँ चाहिँ हामी कोभिड-19 को थ्रुले गर्दाखेरि चाहिँ हामीले यहाँ के गर्नु सकेको थिएनौँ। यहाँ सधैँ एउटा वार्षिक खेलकुद भइरहन्थ्यो है, तर त्यो हुनु नसकेको कारणले चाहिँ यस वर्ष चाहिँ हामीले एउटा फुटबल टुर्नामेन्ट युनिसेक्स राखेको छौँ। हाम्रो यहाँ डिस्ट्रिक्ट कमिटीका स्पोर्ट्स हाम्रो यहाँ श्याम लामाज्यू जो हुनुहुन्छ उहाँको एउटा हामीलाई एउटा युस्कालाई धेरै हेल्प गर्नुभएकोले गर्दाखेरि चाहिँ यो टुर्नामेन्ट चाहिँ सफल हुनु पाएको छौँ है। ती पनि मान्छेहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। र साथै यसरी नै लिची ग्राउन्ड कल्याण समाजको सभापति मोहन लाबरले लिची ग्राउन्डको संरक्षण गर्न पहल गरिनुपर्ने बताएका छन्। समाजको हितमा सोचेर चाहिँ हामीले बचाएर राखेका छौँ, तर अहिले सरकारको तर्फबाट नै एडमिनिस्ट्रेसनको तर्फबाट नै यहाँ स्लोली इन्क्रोच हुँदै आइरहेको छ। घरि के बनाउँछ भन्छ, घरि के बनाउँछ भन्छ। अब म्युनिसिपालिटीले हामीलाई ठिकै छ, यहाँ हामीलाई टोइलेट बनाइदियो, यहाँ प्ले पार्क बनाइदियो नानीहरूको लागि, यो यति छ, यति राम्रो भएको छ। हामी उहाँको एप्रिसिएट गर्छौँ उहाँहरूले जुन चाहिँ गर्नुभएको। तर एडमिनिस्ट्रेसनले चाहिँ यहाँ घरि के भन्छ, घरि उनीहरूको प्रोजेक्टहरू देखाएर र उनीहरूले भन्दाखेरि चाहिँ यो जुन चाहिँ काम अहिले हुँदैछ त्यो पनि सरकारको काम हो, तपाईँहरू रोक्नु हुँदैन भनेर। तर कमसेकम जनताको इच्छा, जनताको आवाज पनि सुनिदिनु पऱ्यो नि। जनताले के माग्दैछ, नराम्रो कुरो त हामीले मागेको छैन, हामीले यो राम्रै कुरो मागिरहेको छौँ र यसलाई संरक्षण गरिदिनुहोस् भनेर मेरो रिक्वेस्ट चाहिँ यति नै छ। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आउँदो चाडलाई मध्यनजर राखेर तयार पारिएको 11औं प्रस्तुति दशैं तिहार आयो म्युजिक भिडियो आज सार्वजनिक गरिएको छ। समाजसेवी ज्योति कार्कीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समाजसेवी तथा शिक्षक भुवन खनाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै संगीतकार राजेन गुरुङ, दीपिका थापा, रेकमणि प्रधान लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच अतिथिहरूको बाहुलीबाट उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको थियो। सक्षम भएका छौँ र हामीले यसरी यस क्षेत्रलाई हामीले यसरी
कार्यक्रम विषय संयोजक सुमन प्रधानले थप बताएका छन्। यस विमोचन कार्यक्रम र यस गीत बनाउनुको उद्देश्य अहिले हाम्रो जुन चाहिँ नानीहरूले चाडपर्व मनाउन छोडिसकेको छ र यस चाडपर्वको महत्त्वलाई केही हदसम्म भए पनि जोगाइराख्न र आउने भावी सन्ततिलाई पनि यस विषयको जानकारी दिन हामीले यो गीत बनाउने एउटा हामीले सोच राखेर हामीले यो गऱ्यौँ। अनि यो गीत भारतबाट चाहिँ यो पहिलोचोटि बनेको दसैँ र तिहारलाई एकैचोटि जोड्ने काम हामीले गर्ने कोसिस गरेका छौँ। हामी युट्युबमा पनि अनि 12:30देखि सार्वजनिक गर्नेछौँ र युट्युबमा गएर तपाईँले सुमन प्रधान एनजिओ सर्च गरेर यो युट्युब मार्फत तपाईँले यस गीतलाई हेरिदिने। अनि गोरामुमो पोखरेबुङ नागरी समष्टि अन्तर्गत मटल शाखाका 9वटा प्रशाखाहरूलाई लिएर साङ्गठनिक सभा सम्पन्न गरिएको छ। शाखा प्रशाखाहरूमा साङ्गठनिक विस्तार तीव्र गतिमा अघि बढाउँदै गोरामुमोले आफ्नो राजनैतिक अभियान जारी राख्न यसरी सभा सम्पन्न गरिएको गोरामुमो केन्द्रीय सदस्य एवं केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले जानकारी गराएका छन्। गाउँघरमा भइरहेको कतिवटा विकासमूलक कार्यहरू कस्तो हुँदैछ, के हुँदैछ, यो विषयहरूमा पनि हामीले जानकारी लिनु थियो। व्यापक घोटालाहरूको साथमा अहिले दार्जिलिङमा त सबभन्दा ठुलो डेभलपमेन्टै घोटाला भइरहेको छ। घोटाला नै यहाँको सबभन्दा ठुलो डेभलपमेन्ट हो, विकास हो, यस्तो स्थिति भइरहेको छ। तरै पनि आज हामीले शाखा अध्यक्ष, सेक्रेटरी साथै यहाँको महत्त्वपूर्ण प्रत्येक प्रशाखाको प्रेसिडेन्टको उपस्थितिमा हामीले चर्चा गऱ्यौँ। चर्चा गरेर आगामी आउने दिनहरूमा फेरि अझै यसलाई बलियो बनाएर लाने अनि जुन हिसाबले यहाँनिर 100 डेजमा मनरेगामा प्रधानमन्त्री सडक योजनामा जुन प्रकारको करप्सन भइरहेको छ, यो विषयमा पनि एउटा गम्भीरताको साथमा हामी अगाडि बढ्ने, यो हिसाबमा कन्सर्न डिपार्टमेन्टहरूसित हामी वार्ताहरू गर्ने यो कुराहरू छ। सुकेपोखरी खण्ड डिआई फन्ड क्षेत्रलाई भूमि अनि भूमि सुधार विभागमा अन्तर्भुक्त गर्नुपर्ने मागमा सुकेपोखरी खण्ड डिआई फन्ड ल्यान्ड सेटलमेन्ट कमिटीका महासचिव मदन राज तामाङ लगायतका एक प्रतिनिधि टोलीले राज्यसभा सांसद शान्ता छेत्रीसँग भेट गरेको छ। कमिटीका महासचिव तामाङले आफ्नो मागलाई गम्भीरतापूर्वक लिँदै राज्यका माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले वर्ष 2021 अघि नै समस्या समाधान गरिदिने कुरामा आफूहरू आशावादी रहेको बताएका छन्। मिरिकबाट दिम्पिलन प्रधानको रिपोर्ट। 12 अक्टोबर 2020 को दिन हामीले दार्जिलिङ संसदीय क्षेत्रका राज्यसभा सांसद श्रीमती शान्ता छेत्री म्याडमलाई हाम्रो डिआई क्षेत्रका मुद्दालाई लिएर उहाँसँग भेट गर्यौं र हामीले यो मेमोरेन्डम उहाँलाई चढाएको छौं। हुन त यो मेमोरेन्डम हामीले राज्यका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी म्याडमलाई पनि पठाइसकेका छौं र यो उक्त कुरो हामीले हाम्रा दार्जिलिङ हिल तृणमूल कांग्रेस पार्टीका अध्यक्ष श्रीमान एलबी राई ज्यूलाई पनि बुझाइसकेका छौं र उहाँले यो हाम्रो जुन चाहिँ डिआइफन्डको कुराहरू छ यो सबै कलकत्तामा पुर्याइसक्नु भएको छ है। तर भए पनि आज फेरि हामीले हाम्रा सांसद महोदयलाई यो मेमोरेन्डम चढायौं। यो मेमोरेन्डम हेर्नुहोस् तपाईले, आज दिन हामीले हाम्रा सांसद म्याडमलाई चढाएको छौं है। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। मिरिक र कालेबुङमा हिल टीएमसीको कर्मी सभा सम्पन्न। कालेबुङ एनजिओ नेटवर्कद्वारा कालेबुङका विभिन्न उपस्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य उपकरण र पीपीई किट गरियो वितरण। युस्का क्लबद्वारा लिची ग्राउन्डमा 1 दिवसीय फुटबल प्रतियोगिता सम्पन्न। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको 11औं प्रस्तुति दशैं तिहार आयो म्युजिक भिडियो गरियो सार्वजनिक। अनि पोखरेबुङ नागरी समष्टिमा गोरामुमोको साङ्गठनिक सभा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। कुकुर हराएको सूचना। 10 माइल ठोङसा गुम्बाबाट हिज 14 अक्टोबर 2020 साँझ 5 देखि 5:30 बजेदेखि
एउटा सेतो रङको कुकुर हराएको छ। यदि कोही पनि महानुभावले सो कुकुर भेट्नु भए निम्न नम्बरमा सम्पर्क गरिदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 6295952364। अन्त्येष्टि कार्यको सूचना। छोटा बालुखोप लमिनी गाउँ कालेबुङ निवासी अनुप कुमार सिन्हा छेत्रीको गत केही दिन अघि आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 16 अक्टोबर 2020 शुक्रबारको दिन उनकै निज वासस्थान छोटा बालुखोप लमिनी गाउँ कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने प्रति आभार व्यक्त गर्दै उक्त दिन उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सुमित्रा सिन्हा आमा, सीमा घिमिरे पत्नी, सिमरन सिन्हा छोरी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। अति नै दुःखको साथमा यो सूचित गरिन्छ कि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङका पूजनीय पिता स्वर्गीय सिंगा सिंह तामाङको गत 4 अक्टोबर 2020 आइतबारको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 18 अक्टोबर 2020 आइतबारको दिन निज वासस्थान डाली दार्जिलिङमा बिहान 10 बजेदेखि साँझ 6 बजीसम्म सम्पन्न हुने भएको छ। यसर्थ त्यस दुःखद क्षणमा सम्पूर्ण परिवारलाई संवेदना प्रकट गर्नुहुने समग्रप्रति आभार व्यक्त गर्दै उहाँको अन्त्येष्टिमा सहभागी बनी पुण्य आत्माको चिर शान्तिको प्रार्थनामा साथ दिन हुन अनुरोध गरिन्छ। विनीत विनय तामाङ अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। इस्ट मेन रोड भलिबल ग्राउन्ड छेउ अगम सिंह गिरी समाज निवासी भक्त बहादुर राई उर्फ राई भाइको गत 9 अक्टोबर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 16 अक्टोबर 2020 शुक्रबारकै दिन उनको निज निवास भलिबल ग्राउन्ड अगम सिंह गिरी समाजमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेक एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत शशिकला राई पत्नी, बिजु राई, सन्तोष राई, प्रकाश राई, कमल राई छोराहरू एवं सम्पूर्ण शोकाकुल परिवार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू
यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHit, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो सेम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A
A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552 256 285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.